9 दिनको यथाभूत ज्ञानलाई अगाडि बढाएर लिएर जान्छु। किमथ्य सूत्रमा समाधिको फल के हो, समाधिको आनिशंस के हो भन्दाखेरि भगवानले के जवाब दिनुभयो? यथाभूत ज्ञान हुने फल छ। यथाभूत भन्नाले कस्तालाई यथाभूत भनिएको? जस्तो छ त्यस्तै यथार्थ भइएकोलाई यथाभूत भनिन्छ। हो त यथार्थ भइएकालाई जानेको चाहिँ ज्ञान। बुझ्नुभयो नि? यथाभूत भनेको भूत भनेको भइएको, जस्तो छ त्यस्तै रूपमा सही रूपमा भइएकोलाई जानेको ज्ञान। अब जस्तै सही रूपमा भइएको भनेर योगीहरूलाई अलिकति प्रष्ट हुने गरे भन्ने हो भने योगीहरू आँखा खुल्ला छन्। यो के हो? यसलाई हात भन्नुहुन्छ नि। अब मैले यसलाई एकुन्टा गर्दै केलाम, नङ रौँ छाला मासु हड्डी नसा एकुन्टा गर्दै केलाउने भने त्यो हात भेटिन्छ? भेटिँदैन नि त। छालालाई एकातिर थुपार्दिउँ, हड्डीलाई एकातिर थुपारौँ, मासुलाई एकातिर थुपारौँ, नसालाई एकातिर थुपारौँ, रगतलाई एकातिर थुपारौँ, नङलाई एकातिर थुपारौँ, सबै थुप्रा थुप्रा बनाएर हेर्ने भने कुन थुप्रो हात हो? हात भन्ने भेटिन्छ त? यसलाई हात त भन्यो कि भनिएन? तर साँच्चै खोजी गर्दा हात हो त? हात होइन भने यसलाई हात जानेको, सही जानेको हो? लोकको चलनलाई मात्र जानेको हो। किन? सही छैन हात, सहीमा हात छैन। सहीमा हात छैन, लोकले चलन गरेको मात्रै हो हात। हो त्यो सही नभएकालाई जानेको र सही भएकालाई नजानेको। र सही भएकालाई नजानेकोले गर्दाखेरि यथाभूत ज्ञान हुन सकेन। अहिले अब हामीले यो नङ रौँ छाला भनिन्छ, तिनलाई पनि सबै सुकाएर धुलो बनाएर मसिनो गरेर धुलो बनाएर पिस्दिउँ न, कुन चाहिँ नङ हो कुन चाहिँ छाला हो छुट्टिन्छ? नङ छाला भन्ने पनि छ त आखिरी। हड्डीलाई पनि धुलो बनाइदिनुहोस्, हड्डी भन्ने पनि छ त। आखिरी के रहन्छ भन्दाखेरि रूप। के रहन्छ? रूप मात्र रहन्छ। रूप भन्नाले अहिले रूप भन्ने बित्तिकै तपाईँ हामीले बुझ्नु पर्यो कि पृथ्वी आप तेज वायु, यिनी 4 धातुलाई बुझ्नु पर्यो। पृथ्वी आप तेज वायु यति मात्र रहन्छ। यसलाई अलिकति फिजार्ने भने अष्टकलाप रहन्छ। वर्ण गन्ध रस ओज। पृथ्वी आप तेज वायु वर्ण गन्ध रस ओज यति मात्रै छ। र यो पृथ्वी यसमा भइएको कडा नरम स्वभाव पृथ्वी, जम्ने स्वभाव बग्ने स्वभाव आप, चिसो तातो स्वभाव तेज, अडाउने घुचाड्ने स्वभाव वायु। अहिले अब जस्तै कि अहिले यसलाई यहाँ कटोरो भनिन्छ नि, यो पनि धुलो अणु परमाणु धुलोहरू सबै जुटेर जम्मा भएर यो आकार भएको हो। यसलाई एकट्ठा गर्देर छरप्रष्ट नहुनको लागि केले समाएको छ त भन्दा आपले। जम्नी आप यहाँ छ, बुझ्नुभयो नि? जम्नी आप। र यसमा पृथ्वी आप तेज वायु यिनै 4 धातु नै भएको हुन्छ। यो सारो पृथ्वी स्वभाव हो, सारो स्वभाव हो। यो जम्नेको स्वभाव आप स्वभाव हो। यसमा भइएको चिसो तातो त्यसको स्वभाव हो। यसलाई अडाउने अनि एउटा परिवर्तन गराउने घुचाड्ने वायुको स्वभाव हो। यसमा पनि घुचाड छ नि, यहाँ भित्र पनि झगडा परिरहेको छ। यसभित्र पनि त्यसको झगडाले गर्दाखेरि एक दिन भन्दा एक दिन जीर्ण भइरहेको छ।
यो पृथ्वीमा पनि यो मट्टीमा पनि झगडा भइरहेको छ, स्थिर भन्ने छैन। यिनी चार धातु नै विरोध छन्। अब पृथ्वी सारो र गिलो नै विरोध छ, बग्ने र जम्ने पनि विरोध छ, तेज चिसो तातो पनि विरोध छ, वायु घुचाड्ने र अडाउने पनि विरोध छ। यिनी चार धातु नै एकैचोटि हुने र एकैचोटि विनाश हुने नियम हो। नमिल्दा जुटेको हुँदाखेरि झगडा त छ कि छैन? अहिले यो शरीरमा यो रूपमा पनि नमिल्दा जुटेका छन्, झगडा छ। झगडा छ र त अहिले मूर्ति चाहिँ नहल्लिकन बस्न सकिँदैन, हल्लिराख्नु पर्छ। घरि यस्तो बाउने जस्तो हुन्छ, यस्तो साह्रो, घरि काँची लाउँछ, घरि यस्तो कनायो, घरि यस्तो अम्ला खेलाइदियो, हेर्नुहोस् है, घरि यस्तो शरीर तन्कायो, घरि अलिकति निहुर्यो, सताइरहेको छ नि त। यदि कुनै केही सताउने नभएदेखि स्थिर भएर अडिन सक्छ नि। सताएकोले गर्दाखेरि घरि उचालिदिन्छ, घरि बाङ्गो बनाइदिन्छ, घरि यता फर्किने बनाइदिन्छ, घरि खुट्टा हल्लाउने बनाउँछ, घरि अम्ला पड्काउने बनाउँछ। यहाँभित्र झगडा छ कि छैन? पृथ्वी आप तेज वायुको यो झगडा भइरहेछ हो। यो झगडाले स्थिर कतिखेर पनि छैन। पानीका फुकुन्डा जस्तो हर बखत नै यो बन्ने बिग्रिने भइरहेको छ। जस्तै पानी जमेको ठाउँमा यस्तो धारो लगाइदिउँ परबाट, तरर भयो भने छेउछेउमा पिर फकुन्डा उड्छन् कि उड्दैनन्? ती फकुन्डा उड्दै फुट्दै हो। त्यस्तै स्वभाव यो शरीरभरि भइरहेको छ। तर तपाईँ हामीले यो मुस्तो आकारलाई ध्यान दिएर हेर्दाखेरि जुन स्वभावलाई देख्न सकिँदैन, स्वभावलाई देख्न नसक्दाखेरि हात खुट्टा ज्यान टाउको प्रज्ञप्तिमा गइयो। प्रज्ञप्तिमा पुग्ने बित्तिकै यथार्थ देख्न सकिएन। यथार्थ देखेन भने यथाभूत ज्ञान भएन। भूत असली भएको के हो त भन्दा पञ्चखण्ड मात्रै छ। रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड छन त यति पञ्चखण्ड मात्रै छ। तर यो पञ्चखण्डमा यथारूपमा हामीले ज्ञानले पुग्न नसक्दाखेरि, खण्डलाई नजान्दाखेरि सत्व प्राणीतिर पुगेको छ। सत्व प्राणी लिन थालिन्छ, सत्व प्राणी मनन हुन्छ। सत्व प्राणी मनन हुने बित्तिकै गल्ती मनन भयो। गल्ती मनन भएकोले गर्दा ज्ञान हुन सकेन। यथाभूत उसको स्वभाव नामरूप छ, पनि भन्ने बिग्रिने छ। जुन यथाभूत छ त्यसलाई जानिएन भनेदेखि ज्ञान हुन्छ त? जुन कुरा चाहिँ छँदै छैन, लोकको चलनको लागि अविद्यमान प्रज्ञप्ति गरेको मात्र हो। अविद्यमान प्रज्ञप्ति गरेको मात्र हो। हुँदै नभएकालाई आफूले यसो लोकमा चलन गर्न सजिलोको लागि नामकरण गरेको, प्रज्ञप्ति गरेको हो। त्यो अविद्यमान प्रज्ञप्तिमै गएर अडि नपुग्यो भने उता ज्ञानमा जान सकिँदैन। र अहिले विशेष ज्ञानमा जानको लागि हामीले कसो गर्ने? कसरी चाहिँ त्यो यथाभूत ज्ञान हुने गरी अब आचरण गर्ने? यो कुरा जरुरत छ कि छैन? अहिले अब तपाईँ हामीमा यो शरीरमा हेरौँ, द्वार 6 द्वार छन्। चक्षुद्वार, श्रोतद्वार, घानद्वार, जीवद्वार, कायद्वार, मनोद्वार भनेर द्वार कतिवटा छन्? द्वार 6 द्वार छन्। यसलाई आयतन पनि भनिन्छ। यसलाई के पनि भनिन्छ? आयतन पनि भनिन्छ। चक्षु आयतन, श्रोत आयतन, घान आयतन, जीवायतन, कायायतन, मनायतन। त्यस्तै अब यो शरीरमा 6 आयतन भए झै शरीरदेखि बाहिर पनि आयतन 6 वटा छन्। शरीर बाहिर रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म। बाहिरी भित्री गर्ने हो भने आयतन 12 वटा छन्।
जम्मै आयतन कतिवटा छन्? जम्मै आयतन 12 वटा छन्। जस्तै चक्षु आयतन आँखा हुँदाखेरि आँखामा ठोक्किन सक्ने के ठोक्किन्छ भन्दा रूप आरमण। कान हुनाले कानमा ठोक्किन सक्ने के हुन्छ भन्दा शब्द आरमण। यदि नाक हुनाले नाकमा ठोक्किन सक्ने के छ भन्दा गन्ध। यदि नहुने भने कान नहुने भने कानमा ठोक्किने शब्द आरमण हुन्थ्यो त? अहिले तपाईँ हामीमा यिनी आँखा कान नाक जिब्रो शरीर मन 6 द्वार हुँदाखेरि त्यस्तै ठोक्किने पनि 6 प्रकारका भए। ठोक्किने धातु यिनी ठोक्किने आयतनहरू चक्षु सम्पस्स, सोत सम्पस्स, घान सम्पस्स, जीव सम्पस्स, काय सम्पस्स, मनो सम्पस्स भनेर। जस्तै आँखामा रूप ठोकिन्छ भने कानमा शब्द ठोकिन्छ, नाकमा गन्ध ठोकिन्छ, जिब्रोमा रस ठोकिन्छ, कायमा फर्व ठोकिन्छ, मनमा धम्म ठोकिन्छ। यिनी ठोक्किने आरमण पनि 6 वटा छन्। यदि चक्षु र रूप आरमण नठोक्किने भने देख्ने मन हुन्छ होला? चक्षु र रूप आरमण नठोक्किने भने देख्ने मन हुँदैन। देख्ने मन हुनको लागि चक्षु हुन पर्यो, रूप आरमण हुन पर्यो। ती दुईटा जुटेको पनि हुन पर्यो, बल्ल देख्ने मन भयो। र चक्षु र रूप आरमण ठोकेर देख्ने मनमा खण्ड कति हुन्छन् भन्दा 5 खण्ड। खण्ड कति हुन्छन्? 5 खण्ड। रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। त्यस्तै कान र शब्द ठोकिँदाखेरि सुन्ने पञ्चखण्ड उत्पत्ति हुन्छ। नाक र गन्धमा पनि पञ्चखण्ड, जिह्वा र रसमा पनि पञ्चखण्ड, काय र फड्बमा पनि पञ्चखण्ड। तर यिनी पञ्चखण्डमा चाहिँ एउटा देख्ने पञ्चखण्ड भयो, अर्को सुन्ने पञ्चखण्ड, आँखामा उत्पत्ति भएकोले गर्दा देख्ने पञ्चखण्ड भयो, कानमा उत्पत्ति भएको पञ्चखण्ड चाहिँ सुन्ने पञ्चखण्ड भयो, नाकमा उत्पत्ति भएको पञ्चखण्ड गन्ध जान्ने पञ्चखण्ड भयो। उसको ठाउँमा उत्पत्ति भए अनुसारको कार्य गरिरहेको हुन्छ भने अब आँखा र रूप ठोक्केर अहिले यहाँ आँखा र रूप ठोक्किने बित्तिकै यहाँ देख्ने मन त क्षणिक भयो कि भएन? हो यस्तै तपाईँ हामी यावत हिँड्दा बस्दा डुल्दा खाँदा अनेक प्रकारमा जाँदाखेरि पनि अनेक प्रकारका रूप आरमणहरू आँखामा ठोकिरहेको हुन्छ। ठोक्के अनुसारले देख्ने मन आँखामा उत्पत्ति भइरहेको छ। तर देख्ने मन उत्पत्ति हुन्छ भइसक्ने बित्तिकै उत्तिखेरै विनाश हुन्छ। उत्पत्ति हुन्छ विनाश हुन्छ। उसको काम त देख्ने उत्पत्ति भयो, देख्यो बिग्रियो, फेरि अर्को आरमण जुटेको हुन्छ, फेरि देख्छ बिग्रिन्छ, देख्छ बिग्रिन्छ, घरिघरि देख्दै बिग्रिँदै देख्दै अब एकरो हेरे तापनि त्यहाँ देख्दै बिग्रिँदै भइरहेको छ। जस्तै एउटा बत्ती बलेको छ भने उताबाट आएको तागत आए अनुसारले बलिरहेको छ नि, आउन छोड्यो भने बल्छ त? उताबाट आउन पनि उताबाट ठुलो डाइनामोबाट छोडिदिएको स्पिड कसरी आएको छ त्यसको घुमाइले यहाँ ताकत आइदिएको छ। र हो त्यो एकपाली घुमाउँदाखेरि एकपाली आएको छ भने अर्को पाली घुम्दाखेरि अर्को पाली आएको हुन्छ, फेरि अर्को पाली घुम्दाखेरि अर्को पाली भन्दाखेरि यो बत्ती अघि नैदेखि बलेको यही नै बत्ती हो कि यो अहिलेको नयाँ हो? अघि बलेको किन? उ त एकपाली घुम्दाखेरि एकपाली बत्ती दियो, त्यसको घुमाइमा सक्यो, फेरि अर्को पाली दिएको अर्को घुमाइले दिएको हो। त्यस्तै गरी नै तपाईँ हामीले एकरो एकै ठाउँमा हेरिराखेछौँ भने पनि तपाईँले जति नै हेरिराखेछौँ भने पनि त्यहाँ पनि बिग्रिँदै बन्दै 1 सेकेन्ड पनि अडिने छैन। 1 सेकेन्ड पनि नअडिकन बिग्रिँदै फेरि नयाँ उत्पत्ति भइरहेको छ। अब देख्यो पञ्चखण्ड त उत्पत्ति भयो। तपाईँ हामीले त्यो देखेको पञ्चखण्डलाई मनन गरिएन, देखाइ खाने आरमणतिर गएर रूप आरमणमा गएर रूप आरमण भन्नेलाई पनि मनन गरिएन र फलानो फल्ने यस्तो उस्तो भन्नेतिर गइयो भन्ने बित्तिकै राम्रो या नराम्रो पछि लागेर आउँछ कि आउँदैन? राम्रो पनि पछि लाग्न सक्छ, नराम्रो पनि पछि लाग्न सक्छ।
त्यो देखेको कारणले। यदि चित्त बुझ्दो देखेको पनि हुन्छ, चित्त नबुझ्दो पनि हुन्छ। राम्रो चित्त बुझ्दो छ भने मन पर्यो पछि लागिहाल्छ। यदि नराम्रो चित्त नबुझ्दो देखेछ भने चित्त नबुझेको द्वेष पछि लागिहाल्छ। यदि त्यो देखेर अनित्य भइरहेको स्वभावलाई मनन गर्न सकिएन भने मोह पछि लागिरहेको हुन्छ। यो देख्नको कारणबाट तपाईँ हामीमा लोभ पनि आउँछ, दोष पनि आउँछ, मोह पनि आउँछ। लोभ, दोष, मोह देख्नको कारणबाट यिनी 3 प्रकारका क्लेश आउँछन् कि आउँदैनन्? जुन देख्ने त देख्यो बिग्रियो, फेरि अर्को नयाँले देख्दैछ, त्यो पनि बिग्रेर फेरि अर्को नयाँ उत्पत्ति भएकाले देख्दैछ। तर आफ्नो मनन चाहिँ खण्डतिर नभइकन बाहिर प्रज्ञप्तितिर जाँदाखेरि राम्रो नराम्रो, मन पर्यो मन परेन, त्यतापट्टि जान्छ र लोभ दोष मोह पछि लागेर आयो। हो यो लोभ तणहा हुन्छ, तणहामा तानिने आसक्ति हुने हुन्छ उपादान, अनि त्यसैबाट कर्म बन्दै जान्छ। के बन्दै जान्छ? जब मनमा क्लेश उब्जनी भयो भनेपछि त्यो क्लेशबाट कर्म बन्दै जान्छ। मनमा क्लेश चाहिँ भइदैन, ज्ञान भइदियो भने ज्ञानमा कर्म बन्दैन। ज्ञानमा ज्ञानले के गर्छ भन्दा सही सत्यलाई जानेको ज्ञानले निर्माणतिर दोहोऱ्याउँदै गएको हुन्छ। जुन त्यो ज्ञानमा सँगसँगै लागेर आएको जो हेर्नलाई बल गरेको चेतना छ नि, हो त्यो चेतना चाहिँ कर्म बन्दै आएको हुन्छ। हो त्यो कर्मले पारमी बनाउँदै लान्छ। बुझ्नुभयो नि? जस्तै विपश्यना गर्ने व्यक्तिमा पनि विपश्यना हेर्दै जाँदा समाधि भएर जब खण्डको स्वभाव देख्न थाल्यो, हो त्यो स्वभावतिर हेर्नलाई बल गरेको चेतना हुन्छ कि हुन्न? अनि त्यसको अनित्यतालाई देखेको ज्ञानले निर्माणतिर डोराउँदै गएको हुन्छ। त्यो चेतना कर्म बनिरहेको हुन्छ। कुन चित्तबाट कर्म बनेको हुन्छ भन्दा महाकुशल चित्तबाट कर्म बनेको हुन्छ। अनि त्यो कर्म पनि जुन विपश्यना ज्ञानपट्टिबाट त्यता जाने बाटोबाट भएको हुँदाखेरि त्यो पारमी कर्म बनिरहेको हुन्छ। बुझ्नुभयो नि? पारमी कर्म बनिरहेको हुन्छ। जुन ज्ञान चाहिँ निर्माण लाने चाहिँ ज्ञानले हो नि, निर्माण पुर्याउने चाहिँ केले हो? कर्मले निर्माण पुर्याउन सक्दैन नि त। निर्माण कर्मको फल होइन नि, कर्मको फल त 31 भगवान हो। निर्माण चाहिँ ज्ञानले जाने हो। अब ज्ञानले जाने ज्ञान चाहिँ यथार्थ जान्न परेको हुन्छ। जस्तो छ त्यस्तै स्वभावलाई जान्न परेको हुन्छ। अहिले अब तपाईँ हामी यथार्थ नजानिकन आँखामा देख्ने मन भयो भने देख्ने मनतिर ध्यान नगइकन देखाइ खाने आरमणतिर गयो। त्यो आरमणलाई पनि रूप आरमण हो भन्ने मनन भएन। फलानु फलानी त्यतापट्टि गयो। अब पहिलेदेखि बानी परिराखेकै छ होइन त? देख्ने बित्तिकै ए कहाँबाट आएछ त्यता गइहाल्छ नि मन। फलानु फलानी व्यक्तितिर गइगयो अनि व्यक्तिलाई मनन गर्न थाल्यो। जुन उत्पत्ति भएको छ खण्ड आँखामा, देख्ने खण्ड चाहिँ कहाँ उत्पत्ति भएको छ? यो मन जति आँखामा गयो कि बाहिर प्रज्ञप्तिमा गयो? जस्तो छ त्यस्तै जान्यो त। यदि कोही व्यक्ति आएको ए मैले चिन्दछु नि फल्नालाई, ए फल्ना आउनु भएछ त भन्यो, जानेको हो त त्यो यथाभूतमा आएन। त्यो बाहिरी लौकिक प्रज्ञप्तिमा मात्रै गयो। यथाभूतमा के उत्पत्ति भएको छ भन्दा यहाँ देख्ने खण्ड भएको छ नि। यथाभूतमा त आँखामा उत्पत्ति भएको छ। बुझ्नुभयो नि? तर जुन आँखामा उत्पत्ति भएको खण्डलाई नजानिकन बाहिरतिर जाने बित्तिकै यथाभूत ज्ञानदेखि टाढा भयो। योगीहरू बुझ्नुहुन्छ कि बुझ्नुहुन्न पनि? भन्न त भन्दैछु। मैले तमुलाई अहिले यसरी एक एक गरी भन्नलाई मैले पनि मनन गर्दै भन्दै गर्नुपर्छ।
किन भन्दा यो धर्मको नियम बारेमा धर्म सम्बन्धमा त्यति सजिलो कुरा त होइन। सजिलो कुरा हो त हाम्रो अनामतको संसारदेखि नै बाहिर हेर्ने बानी भइरहेको छ नि त। जुन उत्पत्ति भएको ठाउँमा नहेरिकन बाहिर हेर्ने बानी भइरहेको छ। त्यही भएर पहिलेदेखि हामी खोजी गर्दाखेरि पनि अरूलाई खोज्ने बानी छ नि, आफूलाई खोज्ने बानी छैन। अरूलाई चाहिँ खोजी चासो गर्ने बानी त छ कि छैन? को कस्तो कसले के गर्यो, कसले के भन्यो, कहाँ के गरे अरे, तिनी त यस्ता छन् उस्ता छन्, ती मान्छे ठिक छैनन्, के छैनन्, ऊ पनि ठिक छैन, ऊ पनि ठिक छैन, आखिर म मात्रै ठिक छु भने जस्तो नि त। त्यो त बानी परेको छ कि छैन? तपाईँहरूलाई पनि बानी परेछ? त्यही भएर त अर्काको टाउकाको भुसुनो पनि देख्ने, आफ्नो टाउकाको चाहिँ हाम्रो नेपालीको भनाइ छ कि छैन? अर्काको टाउकाको भुसुनो पनि देख्ने, त्यो सानो भुसुनो पनि टाउकामा भुसुनो, आफ्नो टाउकामा हात्ती कुदेको पनि धेरै जसको स्वभाव त्यस्तो छ कि छैन? बाहिर हेर्ने बानी छ नि त, आफूलाई हेर्ने बानी। भगवानले बाहिरतिर नहेर्नु, न परेशम मुइलो माने न परेशम कतम कतो अत्तनो वा अविखेय कतानी अकतानी च। परेशम पराईलाई हेर्नतिर नजानु, पराईलाई छानबिछान गर्नतिर पनि नजानु। यो मान्छे कस्तो कस्तो खाले हो, के खाले हो, उसलाई छानबिछान गर्नतिर पनि नजानु। यसले के गर्यो, के भन्यो, कहाँ के बिरायो, के पिरायो, त्यतातिर पनि नजानु, आफ्नो काम होइन। त्यता गएदेखि मनमा यदि राम्रोपट्टि गयो भने चित्त बुझ्ने पनि आउँछ, यदि नराम्रोपट्टि मनन गरेर त्यतापट्टि ढल्कियो भने चित्त नबुझ्दो पनि आउँछ। बाहिरी जाने बित्तिकै मनमा क्लेश भएर आउँछ। त्यसो हुँदा अत्त नोवा अविखेय, हेर्नु छ भने आफूलाई मात्रै हेर्नु, सधैँ आफूलाई मात्रै हेर्ने बानी गर्नु। कतानी अकतानी छ, मैले आज पुण्य के गरे, मैले आज पुण्य गरे कि गरिन। आज बिहानदेखिबाट म बिहान जुरुक्क उठेदेखिबाट चाहिँ खान खोज्नको लागि मात्रै समय दिए कि या पुण्य गरे कि गरिन। आज बिहान उठेर भगवान प्रार्थना गरे कि गरिन, भगवान ढोक गरे कि गरिन, हेर्नु पर्यो नि आफूलाई। आज मैले बिहानै झुल्का घाममा मैले दान गरे कि गरिन। पहिला बोधिसत्वहरूले ठक्क बिहानको सूर्योदय भएको बेलामा मैले सधैँ दान गर्न पाऊँ भनेर उहाँहरूले त्यो प्रार्थना गर्नुहुन्थ्यो नि त। ततोरत्या विवसाने सूर्य गमनपति दिव्य भक्षा पातु भवयम शिलवन्तो छ याचक भन्दै। अब बिहान मैले आज मेरो आजको दिनलाई पुण्यबाट मैले सुरु गरे कि गरे छैन पहिला हेर्नु। बिहान जुरुक्क उठेदेखिबाट पहिलो कदम पुण्यबाट कदम चाल्नु। बुझ्नुभयो नि? कतिपय त दान गर्न पनि कुनै चिज गर्दाखेरि जेउमा पाउदेऊ भन्ने पनि छन् नि त, छन् कि छैनन्? पुण्यबाट सुरु गर्नु भन्नुभएको छ। जेउमा पाउदेऊ भनेको नेपालीले के भन्छ? बनी भएको छैन। कहिलेकाहीँ तिनै शब्द पनि भुलिन्छ फेरि नि। र अनि बिहान जुरुक्क उठेर भगवानमा बत्ती बालेर एकछिन ध्यान गरे कि गरिन, आफूलाई मनन गर्नु। ध्यान गरे, आजको उज्यालो पुण्यबाट सुरु गरेको हो। आजको उज्यालो पुण्यबाट सुरु गरेको भने दिनभरि अब काम गर्दाखेरि पनि होसियारीको साथमा आफूबाट गल्ती नहुनको लागि। अनि बेलुका फेरि घर आयो, समय पाइयो, अनि एकछिन भगवानलाई बत्ती बाल्यो, प्रार्थना गरौँ, एकछिन ध्यान गरियो। अनि राति भयो भनेपछि
आज मैले पुण्य कति गरे त्यो पनि हिसाब गर्नु। आज कति कमाई गरे मात्रै होइन कि पुण्य पनि कति कमाए। अब यहाँ मगोमा पनि कति आज कति पत्थर किने, कतिवटा भए, कति क्यारेक भए, कति बनाउँछु अझै, हिसाब हुन्छ कि हुन्न? हुन्छ। अझ बेलुकामा थालमा फिजाएर हेर्ने पनि हुन्छ नि त। र हो त्यस्तै आज कति कमाई गरे बाहिर धन सम्पत्तितिर चिन्तन गरे चाहिँ आफ्नो लागि पुण्य कति कमाई गरे बेलुका हिसाब गर्नु। यदि आज मैले पाप पनि गर्न पुगे कि कसैलाई अन्याय गरे कि पाप गरेको छु कि छैन फेरि मनन गर्नु। यदि पाप गरिएको रहेछ भन्ने मनमा भयो, पाप गरेको थाहा भयो भन्ने बित्तिकै राम्रो शान्ति चित्तले मनन गरेको बेलामा मैले मफतमा किन पाप गरेछु भन्ने भइहाल्छ। पुण्य गरेको सम्झिँदाखेरि मन खुसी हुन्छ। अनि त्यो पुण्यले खुसी भएकोले गर्दा अब उपरान्त चाहिँ पाप नहुनको लागि म कोसिस गर्छु। आफूतिर फर्केर हेर्ने हो भने राम्रो मनहरू, राम्रो भावहरू धेरै उत्पत्ति भएर आउँछ। अरूतिर फर्केर हेर्न थालियो भने अरूको राम्रो होइन नराम्रो मात्रै हेर्न पुगिन्छ। त्यही भएर अरूलाई नहेर्नु, हेर्नु आफूलाई। र जस्तै आरमण ठोक्यो भने पनि योगी अवस्थामा ठ्याक्कै यहाँ ठोकेर उत्पत्ति भएको खण्डलाई जान्दिनु। उत्पत्ति भएको खण्डलाई आफू हेर्छु भनिसक्दा ऊ बिग्रिसकेको हुन्छ नि, त्यो अनित्यतालाई जान्दिहाल्नु। उत्पत्ति भयो त्यसलाई राम्रो ज्ञान आँखातिरै ढल्काएर हेर्दिनु पर्यो। बाहिर आरमणतिर ढल्काइयो भने लोभ दोष मोह आउँछ। बुझ्नुभयो नि? बाहिर आरमणतिर गइयो भने आरमण प्रज्ञप्तिमा पुगिन्छ, फल्नु फल्ने यस्तो उस्तो, राम्रो नराम्रो, मन पर्यो मन परेन, लोभ दोष मोहतिर जान्छ। यदि यहाँ आँखामा उत्पत्ति भयो खण्ड, आँखामै आफूले ज्ञान लगाएर हेरियो भन्ने बित्तिकै त्यहाँ अनित्य भइसक्यो। पहिला यहाँ उत्पत्ति भएको कारणले पो राम्रो नराम्रो मन पर्यो भन्ने आएको थियो। यदि त्यसको अनित्यलाई देखेको ज्ञानमा अब त्यो राम्रो नराम्रोतिर जान्छ त? अनित्यतालाई देखेको ज्ञान चाहिँ बल्ल यथाभूततिर आयो। भूत भएको के थियो? पञ्चखण्ड नि। त्यसको काम के भयो? उत्पत्ति हुने बित्तिकै विनाश भयो। त्यसको यथार्थलाई जान्यो कि जानेन? त्यस्तै कानमा ठोक्किने जति शब्द ठोक्किने हो, कानमा ठोक्किने जति शब्द ठोक्किने हो, त्यो शब्दलाई राम्रो नराम्रो भन्ने कुरा पछिबाट यो मनले गएर फसला गर्ने हो नि त। यसले त्यसलाई फिजाएर लिने हो नि। कतिपयले राम्रो भन्दा पनि नराम्रो सुन्छन्, भन्छन् कि भन्दैनन्? सुनेका त शब्द जस्तो ठोकेछ त्यही मात्रै सुनिएको हो नि। यो मनले हो नि त पछिबाट लिने। बुझ्नुभयो नि? अब मनले त्यो ठोकेको शब्द हो, शब्दतिर नगइकिन, ठोकेर उत्पत्ति भएको पञ्चखण्डतिर नगइकिन कसले के भन्यो भनेतिर जाने बित्तिकै गल्ती खायो कि खाएन? शब्द ठोक्यो, सुन्ने मन कानमा उत्पत्ति भयो। कानमा उत्पत्ति भयो भने त्यो सुन्ने मन कानमै बिग्रिसक्यो। उत्पत्ति भयो, विनाश भयो। कानमा त बन्यो, बिग्रियो नि त। अब यो मनले त्यो कानमै उत्पत्ति भएको खण्डलाई जान्दिने हो भने व्यक्तितिर जान पर्यो त? व्यक्तितिर नगएपछि चित्त बुझ्यो, चित्त बुझेन भन्ने पनि आउँछ त? लोभ दोष मोह आउँछ त? लोभ दोष मोह आउँदैन। किन भन्दा सुन्ने मन उत्पत्ति भयो, विनाश भयो। सुन्यो, उत्पत्ति भयो, विनाश भयो, बन्यो, बिग्रियो। यिनी 6 द्वारमा जति हुने क्लेश यिनै द्वारबाट जम्मा हुने हो नि त। यिनी 6 द्वारमा आँखा, अब कान, नाक, जिब्रो, काय, मन यिनी खुल्ला हुँदाखेरि 6 द्वारमा 6 प्रकारका आरम्भ ठोकिरहेका हुन्छन्। रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म ठोके अनुसारले यहाँ खण्ड उत्पत्ति भइरहेको हुन्छ। देख्ने, सुन्ने, गन्ध जान्ने, रस जान्ने, कायमा दुख्ने, बोल्ने, चिलाउने, भारी, हल्का, चिसो, तातो, मनमा पनि अनेक प्रकारका सोचाइहरू, कल्पनाहरू यिनी उत्पत्ति भइरहेका हुन्छन्। यही उत्पत्ति जति हुने हो यही शरीरमा हो नि, बाहिर हो त? बाहिर होइन नि। तर यहाँ उत्पत्ति भइरहेकालाई तपाईँ हामीले यति शरीरमै ध्यान दिएर यति खण्डमा जहाँ जहाँ उत्पत्ति विनाश भइरहेको छ
त्यही मात्रै ज्ञानले हेरिदिराख्ने भने बनेको बिग्रेको थाहा हुन्छ कि हुन्न? यदि त्यतिलाई हेरिदिराखेर त्यतिमै ज्ञान भइराख्यो भने बाहिरतिर मन पुगेन। फल्नु फल्ने सत्ता प्राणी स्त्री पुरुष के भन्यो के गर्यो कस्तो भन्नेतिर गयो त? त्यता गएन भने लोभ दोष मोह पनि आयो त? लोभ दोष मोह पनि आएन। क्लेश आएन भने कर्म हुन्छ त? क्लेशले गर्दा कर्म बनेको हो नि त। तीनवटमा क्लेशवट, कर्मवट, वैपाकवट। वट भनेको नै घुम्नेलाई वट भनेको। क्लेशबाट घुम्यो भने बल्ल कर्ममा आउँछ, कर्मले घुम्यो भने बल्ल वैपाकमा। यदि क्लेश नै छैन भने अब घुम्ने जग्गा भयो त? क्लेश छैन भने कर्म पनि निभ्यो, कर्म हुन पाएन। क्लेश छैन भने कर्म हुन पाएन। अब क्लेश र कर्म हुन पाएन भनेदेखि समुदय सत्य हुन्छ त? अहिले पशुपन्नमा पनि यो तणहा उपादान क्लेश यो भाव कर्म भएन भने यता यो समुदय सत्य आउँछ त? आउँदैन नि त। समुदय सत्य नै तणहा उपादान कर्म भाव यहाँ आएको छ नि। यो क्लेश र कर्म यो समुदय सत्य। यदि क्लेश नै भइदैन भने समुदय सत्य छैन। समुदयतिर छैन भने कता भयो त भन्दा यता निरोधतिर भयो। वेदना निरोधा तणहा निरोध। अब जस्तै यहाँ बन्ने बिग्रिने भइरहेको यो वेदना स्वभावको निरोध बिग्रेको ज्ञानले देख्ने बित्तिकै तणहा निरोध हो, तृष्णा निभ्यो हो। यो तणहा निभ्यो भन्ने बित्तिकै यता पटिच्च समुत्पात निस्किने बाटो, जन्म मृत्यु चक्रबाट निस्किने बाटो, छुटकारा हुने बाटो। भन्दा छुटकारा हुने बाटो हाम्रो कहाँ छ भन्दा यति 6 द्वारमै छ। बुझ्नुभयो नि? छुटकारा हुने बाटो पनि यही 6 द्वारमै छ, घुम्ने बाटो पनि यही 6 द्वारमै छ। जस्तै आँखाको कारणबाट लोभ दोष मोह भएर आयो भन्ने बित्तिकै क्लेश भयो, क्लेश भएपछि कर्म, कर्मले गर्दा फेरि वैपाक, घुम्नेतिर गयो, चक्र घुमो। यदि यिनी 6 द्वारबाट उत्पत्ति हुने त पञ्चखण्ड मात्रै हो। आँखामा तृष्णा उत्पत्ति हुन्न नि त। आँखामा त देख्ने पञ्चखण्ड मात्रै हो। त्यसलाई राम्रो लाग्यो मन पर्यो भन्दा बल्ल तृष्णाले तानेको हो नि त त्यसलाई। भन्दा यिनी आँखा कान नाक जिब्रो काय हो, यिनीलाई यो मनोद्वार तेजिलो बनाएर जहाँ जहाँ जे उत्पत्ति हुन्छ उत्पत्ति भएतिर मात्रै ध्यान दिएर हेरौँ न। यिनी द्वारपाले भएर बस्दिनु पर्यो। द्वारका के भएर? द्वारपाल। यसबाट अब कुनै क्लेश पनि नआउनको लागि अब यहाँ खबरदार आउला क्लेश। अलिकति हिम्मत त चाहियो नि, होइन? कुनै द्वारबाट पनि म अब क्लेश आउन दिन्न भनेर ठक्क होसियारी भएर बस्दै रहँ। आँखामा अब रूप ठोक्यो मतलब देखिन्छ, त्यो देखियो त्यही बिग्रिरहेको छ, त्यसमा पनि कस्तो रहेछ के रहेछ भनेर त्यतापट्टि चाहिँ नजानु। त्यसको आकारतिर गइयो भने तानिने हो नि त। अब झलक्कै देख्ने बित्तिकै त यहाँ उपेक्षा वेदना नै छ। ए आँखा कस्ता, कपाल कस्तो, मुख कस्तो, अनुहार कस्तो छ, कालो हो कि गोरो हो कि, दाँत कस्ता, कहाँ कस्तो लगाएको कस्ता, खुट्टा कस्ता, त्यतापट्टि तान्यो भने बल्ल तृष्णातिर जाने हो नि त। देखियो भयो नि उता लामो नजाने नि। देखियो तर त्यो देख्ने यहाँ पञ्चखण्ड उत्पत्ति भएको, पञ्चखण्ड उत्पत्ति भएको ज्ञान यतै लगाइदिने भने त्यहाँ विनाश भइरहेछ। आरमा ठोकिद शब्द ठोके फेरि यहाँ उत्पत्ति हुन्छ, फेरि रूप आरमा ठोके यही उत्पत्ति हुन्छ। जहाँ जहाँ उत्पत्ति हुन्छ त्यही त्यही होसियार भएर बसेर हेरिदिने भने यिनी क्लेश आउन पाउँछ? क्लेश आउन पाउँदैन। अनि क्लेश आएन आफ्नो अबको सफरमा समय त गइरहेछ नि। तपाईँ हामीले विपसनाले हेरे पनि समय गइरहेछ, नहेरे पनि गइरहेछ। तर गइरहेको समयमा ठक्कै ज्ञानमा अडिएर समय गइरहेछ भने त्यो ज्ञानले त्यो समयलाई काटेर निर्माणतिर लगिरहेको हुन्छ। बुझ्नुभयो नि? निर्माण जाने बाटो कहाँ छ? यति हो। यही आँखा कान नाक जिब्रो शरीर मन यति 6 द्वारमा।
जहाँ जहाँ उत्पत्ति हुन्छ उत्पत्ति भएकोलाई जान्दिहाल्नु। उत्पत्ति हुन्छ उत्पत्ति भएकोलाई जान्दाखेरि आफूले देख्दाखेरि त विनाश भएको देख्ने हो नि त। देख्दाखेरि विनाश भएको देख्ने हो, उत्पत्ति भएकोलाई पछिबाट अनुमान लगाउने हो। जस्तै कि पहिला एउटा बिहारमा, जंगलको बिहारमा राति जंगली हात्ती आएछन्। जंगली हात्ती आएछन् अनि राति त्यो बिहारको आँगनमा बसे अनि राति नै उज्यालो हुने बेलामा उठेर गए। बिहारका भन्छेहरू उठेर हेर्दाखेरि त राति हात्ती आएको थियो भन्ने थाहा भयो कि भएन? के देखेर थाहा भयो? पाइला देख्न त उहाँले हात्ती देख्नु हो कि पाइला मात्रै हो? हात्ती नै सिंगै हात्ती देख्नु भएको त, तर हात्ती आएको थियो भन्ने त जान्नु हो कि जान्नु भएन? त्यसै हामीले देख्ने त लक्षण हो। देख्ने त पहिला भएको मनलाई अर्को मनले सिधै गएर मनले मनलाई देख्न हुँदैन। किन? दुईटा मन एकैचोटि हुन्न नि त। बुझ्नुभयो नि? सुनेको क्षणिकमा सुनेको मन मात्रै छ, अरू कुनै मन छैन। कानमा मात्रै उत्पत्ति भएको छ, यहाँ अन्त कहीँ पनि छैन। बुझ्नुभयो नि? फेरि अन्त सुनेको थाहा पाए जानेको मन हुने बित्तिकै यहाँ सुनेको बिग्रिसक्यो। सुनेको बिग्रिसक्यो। जति छिटो शब्द भए पनि उति छिटो बन्ने बिग्रिने भइरहेको छ। जस्तै मेसिन चलाउँदाखेरि टटटटटटट गर्छ, एकपालि गर्दै बित्तिकै सुन्यो बिग्रियो, फेरि अर्को पालि आराममा ठोक्के अनुसारले सुन्दै बिग्रिँदै एकनास भइरहेको छ। हो त्यो सुन्दै बिग्रिँदै गरेमा पनि यो मनले त्यसलाई राम्रो ध्यान दिने भने जान्दै बिग्रिँदै गरेको हुन्छ कि हुन्न? अनि त्यो बिग्रिसक्दाखेरि बल्ल यो मनले थाहा पाउने हो। तर त्यसको त लक्षणलाई देखेर यहाँ सुनेको मन उत्पत्ति भएको थियो भनेर पछिबाट जान्ने हो। देखेको मन उत्पत्ति भएको थियो भनेर यो मनले पछिबाट जान्ने हो। देख्दा देख्दै उत्पत्ति भएको यो मन चाहिँ होइन, बिग्रेर बल्ल यता जानेको मन उत्पत्ति हुन्छ। भन्दाखेरि अब जानेको मन तपाईँ हामी होशियारी भएर गुरिया राम्रो छ, सती राम्रो छ, समाज राम्रो छ, सही प्रकारको ज्ञान लगाएर समाधिटी समाज संकल्प ज्ञान लगाएर तपाईँ हामी होशियारी भएर बसेको क्षणिकमा होशियारी मात्रै भइरहेको छ नि। यहाँ केले साउन पाएको छ त? पाए छैन। अनि जहाँ जहाँ उत्पत्ति हुन्छ त्यही हेरिदिइरहेको छ भने आँखाको कारणबाट पनि लोभ दोष मोह आउन पाएन, कानको कारणबाट पनि नाकको, जिब्रो, कायको कुनै द्वारबाट पनि लोभ दोष मोह केले आउन पाएन भने कर्म बनेन। कर्म बनेन भने चाहिँ फेरि विपाक हुन्छ त? समुदय सत्य काटिरहेको छ। समुदय सत्य किन काटेको भन्दा निरोध सत्यतिर गइरहेछ नि त। के सत्यले गएछ भन्दा मार्ग सत्यले। त्यो बेलामा मार्ग सत्य निरोध सत्य यिनी दुईटा भए। अब घुम्ने सत्य काटिरहेका छन्। घुम्ने सत्य के भएछन्? घुम्ने सत्य काटिरहेका छन्। र हो यस प्रकारले हेर्दै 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 जाने हो भने यो खण्डको यथार्थ स्वभावलाई देख्दै गएपछि हात खुट्टा ज्यान टाउको भन्ने पनि छैन। जस्तै दुख्ने, पोल्ने, चिलाउने, भारी हुने, मैले हिजो भने नि भिडियो टिभी भित्रका नक्सा, त्यो आकार सिसालाई नहेरिकन नदेखिकन जस्तै दुख्यो भने पनि खुट्टो भन्नेलाई हेर्ने कि स्वभावलाई मात्रै, स्वभावलाई त्यो आकारलाई ध्यान नदिनुहोस्, मनन नै नगर्नुहोस्, आकारलाई वास्तै नगर्नुहोस्। वास्तै गरिएन भने दुखेकोलाई जानेको छ, तर कहाँ दुखेको, कुन ठाउँमा दुखेको भन्ने ठाउँ तक पनि हराउँछ। योगीहरूले त्यो ठाउँ पनि जान्ने होइन। परमार्थमा ठाउँ छैन। परमार्थमा यहाँ र वहाँ भन्ने अहिले यो प्रज्ञाप्ति मुक्तिले गर्दाखेरि यहाँ मुखमा, हातमा, खुट्टामा यस्तो भयो, टाउकामा यस्तो भएको हो नि त। परमार्थमा यो मुस्नु आकार नै छैन, आकार नभएपछि ठाउँ पनि। त्यतिखेर दुख्ने स्वभाव उत्पत्ति विनाश त भएको हो, तर कहाँ दुखेको भन्ने हराउँछ। त्यो आकारलाई मनन गर्नु भएन भने, आकारलाई मनन नगरिकन स्वभावलाई एकरो ध्यान लगाएर हेर्नुभयो भने दुख्ने स्वभाव त हुन्छ नि। हुँदै बिग्रिँदै हुँदै बिग्रिँदै हुँदै बिग्रिँदै
तर कहाँ दुखेको हो भन्ने चाहिँ थाहा छैन। त्यताबाट ध्यानै गएको छैन नि त। ध्यान गएको छ कता भन्दा त्यो स्वभाव धर्मतिर। अनि कहाँ दुखेछ भन्ने कुरा थाहा नहुँदाखेरि, कहाँ दुखेछ भन्नेतिर ध्यान, अब त्यो त्यताबाट ध्यान नलागेकोले गर्दा दुखेको ठाउँ थाहा नहुँदाखेरि हात भन्ने पनि छैन, खुट्टो भन्ने पनि छैन, ज्यान भन्ने पनि छैन भनेदेखि अब त्यो बेलामा मलाई दुखेको भन्ने पनि आउँछ त? खुट्टो भन्दा पो मलाई दुखेको हो नि त, मेरो खुट्टो दुखेको। खुट्टो नै हराएपछि त म पनि हरायो, खुट्टो हराएपछि म पनि दुखेको त छ। दुखेकोलाई थाहा त छ, दुख्दै बिग्रिँदै गएको, तर कहाँ हो त्यो थाहा छैन। अनि कसलाई भन्ने पनि छैन। यो मन अलग्गै भएर हेर्दैको छ नि त, अलग्गै भएर जान्दिरहेको छ। जान्दैको हुँदाखेरि त्यो स्वभावमा अब म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन, हात खुट्टा ज्यान टाउको पनि छैन। अनि त्यो दुखेको स्वभावमा कुनै सत्ता प्राणी पनि छैन। दुख्दै बिग्रिँदै बन्दै यता ज्ञानले जस्तो छ त्यस्तै स्वभावलाई जान्दिरहेको हुन्छ। जस्तो छ त्यस्तै स्वभावलाई जान्दिरहेको ज्ञान, यथाभूत ज्ञान। तर त्यो जस्तो छ त्यस्तै स्वभावलाई जान्दिरहेको ज्ञान हुनलाई एककोरो हेर्न सक्ने समाधि त चाहिन्छ। यस्तो हेरो अनि फेरि कता गयो, फेरि यस्तो हेरो कता गयो भन्नेले त हुँदैन। हुन्छ त? एककोरो हेर्न सक्ने समाधि त चाहिन्छ। जस्तै समूहले एउटा सानो कुरा, सिगोमा धागो छिराउन पर्दाखेरि धागो छिराउन पनि अलिकति आँखा कमजोर भएकाले हो भने यहाँ धागो छिरा त मेरो आँखाले भ्याउ पाउँदैन भन्छन् कि भन्दैनन्? किन? त्यसको सिगोको दुलो सानो हुँदाखेरि आँखा तेजिला भएका चाहियो। आँखा तेजिला भएकाले पनि यता हेर्दै छिराउनु जस्तो हुन्छ। यताउता दाहिने बायाँ पनि हेर्दै, त्यहाँ पनि हेर्दै, अनि उता हेर्दै यता हेर्दै छिर्छ त? त्यसैमा एककोरो हेर्न पर्यो कि परेन? एककोरो हेर्न पर्यो। यो टुप्पो ठिक्क मिलेको पनि हुन पर्यो। एककोरो त्यही पनि कोही बेला बाङ्गो जान सक्छ। निकै ध्यान दिएर बल्ल छिराउनु पर्छ। भने त्यति मामुली एउटा सिगोमा धागो छिराउन त एककोरो त चाहिन्छ। भनेदेखि एककोरो पनि चाहिन्छ, तेजिला आँखा पनि चाहिन्छ। तेजिला आँखा पनि चाहिन्छ, एककोरो पनि चाहिन्छ। तेजिला आँखा भनेको के भन्दा ज्ञान, एककोरो भनेको समाधि। बुझ्नुभयो नि? अब यो परमार्थ स्वभावलाई, प्रज्ञप्तिलाई कटेर परमार्थ स्वभावलाई यथार्थ जान्नको लागि तेजिलो ज्ञान पनि चाहिन्छ। एककोरो हेर्न सक्ने पनि चाहिन्छ। एककोरो हेर्न सक्यो भने बल्ल यो हात खुट्टा भने हराउने हो नि त। एककोरो हेर्न सकिएन, यस्तो हेऱ्यो दुख्न थाल्यो, यो पनि अनित्य हो हल्का हिसाबले। अनि त्यो मुस्लो आकारलाई लिएर हेर्दाखेरि झनभन्दा झन दुख्दै आउँछ। अनित्य भएन, साह्रै दुखो अनि फर्काउन पर्यो। किन? मुस्लो आकारलाई लियो नि त। आकारलाई लिँदाखेरि यहाँबाट अनित्य भन्नेको छ, ऊ त दुखिरहेको छ। उसले अनित्य बताएकै छैन, आफ्नो मनले चाहिँ अनित्य अनि फर्काइदिएपछि सन्चो भयो अनित्य। मेसो परेन भने त्यस्तो हुन्छ कि हुन्न? मेसो परेन भने त्यस्तो हुन्छ। हो, त्यसो हुँदाखेरि त्यसमा एककोरो हेर्न सक्ने समाधि त चाहिन्छ। एककोरो हेर्न सक्ने समाधि, तेजिलो समाधि र अनि तेजिलो ज्ञान, त्यसको परमार्थ स्वभावलाई अनि त्यो भएको यथार्थ जान्ने ज्ञान। जब त्यो तेजिलो ज्ञानले एककोरो हेर्दै जाँदाखेरि दुख्दै गरेकोमा पनि खुट्टो हराउँदै जान्छ र आखिरी दुख्दै बिग्रिँदै गरेको त हो। तर कहाँ दुख्यो भन्ने त्यो ठाउँ छैन। यहाँनिर वहाँनिर दुख्यो भन्ने पनि छैन। अनि यहाँ वहाँ नहुँदाखेरि म भन्ने पनि छैन, मलाई दुखेको भन्ने पनि नभएछ। यता ढुक्क छ कि छैन हेर्नलाई? मलाई दुखेको भन्दा पो दुःख भएको हो नि त, ढुक्क नभएको। मलाई दुखेको भन्ने नभएछ ढुक्कै छ नि, उसको काम दुख्ने
बिग्रिने, उत्पत्ति विनाश यता हेरिदिने ज्ञान उसँग केही मतलब नभए चाहिँ अलग्गै भएर हेरिदिइरहेको छ। जस्तै मगोक स्याहारले एउटा ठुलो बरको बुटामा बाँदर बरको बुटामा यत्तिकै छोडिदिएको छ भने अरे अनि तल काले बाँदर हेर्न रङ्ग मान्ने व्यक्तिहरूले बाँदरलाई हेर्दाखेरि ठुलो बरको रुखमा अब हाँगाहरू पनि धेरै हुँदाखेरि यता उफ्रिन्छ उता उफ्रिन्छ अनि धेरैवटा बाँदर छन् भने धेरैतिर उफ्रिने गर्छन् कि गर्दैनन्। त्यो बेलामा बाँदर हेर्नेले त्यो हाँगो कस्तो यो हाँगो कस्तो त्यसका पत्ता कस्ता हेर्छन् कि बाँदरलाई हेर्छन्, त्यो रुखलाई ध्यान दिन्न नि त। अनि यता उफ्रेको देख्छन्, उता उफ्रेको, उता कनाएको, उता के गरेको। त्यस्तै यहाँ भित्रको स्वभाव बाँदर जस्तो हो। अनि हेर्ने व्यक्ति भने बाँदर उफ्रिरहेको छ, हेर्ने व्यक्तिसँग केही मतलब छ त? आफ्नो रुख पनि होइन अरे, आफ्नो रुखबाट ला हाँगा भाँच्ने हो कि पत्ता झर्ने हो कि भन्ने हुन्छ। अनि केही मतलब नभएको रुख हाँगा भाँच्छु कि जसले गर्दा केही मतलब छ त? केही मतलब नभए हेरिदिइराखेको त्यसको रमितालाई हेरेर बसे चाहिँ अरे। यहाँ पनि बाँदर जस्तो स्वभाव यो शरीरमा जताततै भइरहेको। आफू चाहिँ हेर्ने व्यक्ति जस्तो आफूसँग केही मतलब नभए चाहिँ अछट्टै भएर हेरिदिनु हो। त्यो अछट्टै भएर हेर्दा त्यसको अनित्य दुःखलाई राम्रो भएर देख्यो भने बल्ल यथाभूत ज्ञान हुन्छ। के ज्ञान हुन्छ? अब उत्पत्ति हुने आँखा कान नाक जिब्रो शरीर मन। अब बसेको बेलामा त योगीहरू आँखा बन्द गरेर बस्नुहुन्छ भने आँखामा हेर्नु परेन, परो त परेन। तर आँखा बन्द गरेर अगाडि झलझल चाहिँ देख्यो भने त्यो झलझल चाहिँ देखेतिर चाहिँ नजानु। हेर्ने नै यो शरीरमा हो। मैले त अगाडि छर्लङ्गै देखेँ नि हो, त्यस्तो खाले चाहिँ नजानु। नजान्दाखेरि अगाडि के झलझल चाहिँ देखिन्छ कि भगवान आएर चाहिँ मलाई तथास्तु भनेर दिनुहुन्छ कि वरदान आश हुन्थ्यो नि त नजान्दा। आफूले चाहिँ विपसनाले हेर्ने बाहिर झलक केही देखिन्छ कि त्यसलाई होइन, यही शरीरमा के देखिन्छ त्यसलाई हेर्ने। जब यसरी हेर्दै गएर राम्रो प्रष्ट जान्यो भने यथाभूत ज्ञान हुन्छ। के ज्ञान हुन्छ? यथाभूत ज्ञान हुन्छ। आनन्दले भगवान यथाभूत ज्ञान भयो भने यथाभूत ज्ञानको अर्थ के छ, त्यसको आनिशंस के छ? यथाभूत ज्ञानस भन्ते अरे किमत थियो कि आनिशंसो। आनन्दले यथाभूत ज्ञानस आनन्द निबिन्दथो निबिदानी शंसो। यथाभूत ज्ञान भयो भने त्यो व्यक्ति निबिन्द हुन्छ। के हुन्छ अरे? निबिन्द, दिगदारी हुन्छ। दिगदारी हुन्छ। केदेखि दिगदारी हुन्छ भन्दाखेरि त्यो स्वभावदेखि दिगदारी हुन्छ। अनि त्यो स्वभावलाई राम्रो गरेर जानेपछि म भन्दै गरेको, मेरो भन्दै गरेको, आखिर यो शरीरलाई म मेरो भन्दै गरेको त आखिरमा त कहाँ यस्तो रहेछ र सबै बन्ने बिग्रिने रहेछ। म मेरो भने केही पनि रहेनछ, मैले आल लिने केही पनि रहेनछ, यो शरीरलाई कुनै ठाउँमा आधार गर्ने ठाउँ पनि रहेनछ। उसको ज्ञानमा त्यो प्रष्ट हुँदै आउँछ। अहिले त अब नजान्दा म तगडै छु, म छाउन्जेल त केही पिर गर्न पर्दैन इत्यादि भनिदिएको भनेन। जब त्यो ज्ञानमा म भन्ने काहीँ पनि छैन, मेरो भन्ने चिज पनि छैन, त्यसको खण्डको स्वभावलाई यथार्थ जान्दै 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 गएपछि आधार लिने पनि केही पनि छैन, आल लिने केही पनि छैन, म मेरो भने केही पनि छैन। अहिले पनि यही बन्ने बिग्रिने, अतीतमा जति जन्म भए तापनि यही बन्ने बिग्रिने नै मात्रै त रहेछ। अनागतमा फेरि जन्मले पनि यस्तै बन्ने बिग्रिने त रहेछ। देवलोकको जन्मले पनि यही बन्ने बिग्रिने, मनुष्य लोकको पनि बन्ने बिग्रिने, अनागतमा पनि यही बन्ने बिग्रिने। यो बन्ने बिग्रिनेमा कुनै रस केही पनि छैन, सुख शान्ति भन्ने केही पनि छैन, सिर्फ यो दुःख मात्रै रहेछ। ज्ञानले प्रष्ट जान्दै आउँछ। सिर्फ यो दुःख मात्रै रहेछ, कतै काम लाग्ने रहेनछ।
भनेर त्यसको दुःख मात्रै जान्दै जाँदाखेरि अनि यो खण्डदेखि दिक्क हुन्छ, खण्डदेखि दिक्क हुन्छ, यो शरीरदेखि पनि दिक्क हुन्छ, घरदेखि दिक्क हुन्छ, छोरा छोरी परिवारदेखिबाट पनि दिक्क हुन्छ, धन सम्पत्तिदेखिबाट पनि दिक्क हुन्छ, संसारको रङ्गे चङ्गे रमाइलो भन्नेमा पनि दिक्क हुन्छ। बुझ्नुभयो नि? दिक्क भएपछि तानिन्छ त? तान्नेको त हुरुक्कै भएर हो नि। तान्नेको त के हो? किन हुरुक्कै भएको? दिक्क नभएर। किन हुरुक्कै भएको? किन दिक्क नभएको? यथार्थ नजान्नाले। यथार्थ जान्ने भने त दिक्कत आइहाल्छ। अहिले दिक्क नहुँदाखेरि यो पनि चाहियो, ऊ पनि चाहियो, यस्तो पनि चाहियो, सबै थोक चाहिएको छ कि छैन? किन चाहिएको भने दिक्क नभएर। दिक्क भएपछि त केही चाहिन्छ त? केही पनि चाहिँदैन। त्यसो हुँदा त्यसको फल के हुन्छ भन्दा दिक्क हुने फल हुन्छ भगवानले। यथाभूत ज्ञान भयो भने यथाभूत ज्ञानको आनिशंस निबिन्द हुन्छ, दिगदारी हुन्छ। दिगदारी भन्ने बित्तिकै प्रथम यो शरीरसँग दिगदारी हुन्छ। अब यो शरीरसँग दिगदारी भयो भन्दाखेरि नै तपाईँ हामीलाई अहिले संसारमा सबभन्दा माया लाग्दो के छ? यही शरीर हो नि। आफ्नो शरीरको माया हुन्छ कि हुन्न? सबभन्दा माया कसको लाग्छ भन्दा आफ्नो शरीरको। अनि सबभन्दा माया लाग्दो शरीर अहिले घिन लाग्दोमा पुग्यो। सबै बन्ने बिग्रिने मात्रै रहेछ। आजसम्म यति माया लाग्दो भनेर यति माया गरेर ल्याएको, आखिरी त काम लाग्ने केही पनि रहेनछ भनेर प्रथम यही शरीरसँग दिक्क भयो। आफ्नो यो शरीरसँग दिक्क भयो भनेपछि बाहिर सबैतिर दिक्क हुँदै जान्छ, सबैतिर दिक्क हुँदै जान्छ। दिगदारी भन्ने जब यसरी सबैतिर दिक्क हुँदै गएपछि यो चाहियो, ऊ चाहियो, अब यति गर्न पा, यसो गर्न पा भन्ने बाहिर त्यो क्लेश बढ्नेतिर मन तानिन्छ त? तानिँदैन। र आनन्दले निबिन्दको भन्थे किमति हो कि माने सम्सो। दिगदारी भयो भने कस्तो हुन्छ? दिगदारीको आनिशंस के छ भगवान भन्दा निबिन्दको आनन्द विराग विराग आनिशंस। निबिन्द भयो भने बल्ल विराग हुन्छ। विराग भनेको राग नभइएको। हाम्रो गोर्खालीको भनाइमा वैराग्य के हो? वैराग्य। तर हिजो आज त जसले पनि वैराग्य चलाउँदाखेरि अर्थ अर्कै बुझ्न पुगिरहेका छन्। मलाई त अहिले वैराग्य हुन थाल्यो, मलाई यो घरमा पनि साह्रै बस्न मन लाग्न छोडिसक्यो, वैराग्य हुन थाल्यो भन्ने त धेरैले चलाउँछ कि चलाउँछन्? वैराग्य हुन थाल्यो, अब मलाई केही पनि चाहिन्न भने तपाईँका हातका औँठी घाँटीका हो त्यो सबै मलाई दिनुहोस् न भन्नुहोस् त, दिन्छन्? चाहिएको छ कि छैन? हिजो आज त्यो भनाइको वैराग्यले अब साँच्चैको वैराग्यसँग झुक्किन पुग्छन्। वैराग्य भनेको वी राग भनेको, राग भनेको तानिने, वी भनेको नभइएको, तानिने भन्ने केही पनि नभइएको, केहीमा पनि नतानिने भयो। अब वैराग्य नहुँदाखेरि त तानिन्छ, तान्नेको यो चाहियो चाहियो चाहियो, यो तृष्णाले हो नि त। यो पनि चाहियो, ऊ पनि चाहियो, राम्रो हुन पनि चाहियो, मिठो खान पनि चाहियो, तगडा हुन पनि चाहियो, धन सम्पत्ति धेरै कमाइ गर्न पनि चाहियो, छोराछोरी सबै थोक हुर्काउन बढाउन सबै थोक चाहियो, घर पनि राम्रो बनाउन चाहियो, अझ धेरै कमाइ गर्यो भने नयाँ नयाँ ठाउँमा जग्गा किन्न पनि चाहियो, नयाँ नयाँ ठाउँमा घर थप्दै जानु पनि, एउटा घर भएन भनेर 3-4वटा बनाएर बरु भाडामा दिएर चाहिँ महिनाको कति पैसा बसी खान पनि सबै चाहिएको छ नि त। यो पनि चाहियो, ऊ पनि चाहियो, चाहियो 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 केले तृष्णाले। जब विराग भने पर चाहिएन चाहिएन चाहिएन, केही पनि चाहिएन। अब
वैराग्यमा चाहिँ केही पनि चाहिएन, अन्तिम यही शरीर पनि चाहिएन, अझै बाँच्न पाएर के गर्न पा भन्ने पनि। अब त्यो व्यक्तिलाई मर्नलाई पनि त्यति डर हुन छोडिसक्यो वैराग्य भने। मर्छ भने मरिराखोस्, त्यस्तो अहिले मर्न पा भनेर मर्नतिर फाला निकाले पनि होइन नि फेरि त्यो वैराग्य चाहिँ। बुझ्नुभयो नि? र त्यो ज्ञानबाट भएको वैराग्य। अर्को रिसबाट हुने पनि हुन्छ, रिसबाट घरमा टन्टा झगडा कति गर्दा पनि भएन र दिक्क भएर परिवारसँग झगडा गरेर रुँदै रुँदै अब मलाई चाहिएन केही पनि भन्दै उस्तै भरे म अब मर्दिन्छु र के गर्छु, हो त्यो ढदाबाट रिसबाट भएको। हुन त रिसबाट चाहियो भन्नेलाई त उसले काट्यो, तर केले भन्दा रिसले एकछिनको लागि रोक्यो, काट्यो भन्दा जस्तै ज्ञानले जरो काटे जस्तो होइन नि। लोभको जग्गामा रिस आएर जग्गा लिइदियो। के आएर? त्यसलाई पनि हिजो आज कतिले मलाई त वैराग्य लाग्यो, अहिले त घरमा पनि बस्न मन लाग्दैन भन्ने हुन्छ नि त। र असली वैराग्य भनेको साँच्चै केही पनि चाहिएन, कसैको प्रशंसा पनि चाहिएन, कसैको निन्दा पनि चाहिएन, कसैको प्रशंसा पनि चाहिएन, कसले के भन्लान् भन्ने पनि छैन, उसलाई मतलबै छैन। भन्छन् भने पनि उसको काम हो, उसको काम उसले गर्छ नि। आफ्नो काम कतैपट्टि नबिराइकन बस्नु आफ्नो काम ज्ञानबाट भएको हो नि त। उसलाई अब केही पनि राम्रो हुन पनि चाहिएन, मिठो खान, धन कमाइ गर्न, अझै के गरौँला भन्ने पनि चाहिएन। हो त्यो वैराग्य। त्यो वैराग्य कहाँबाट आउँछ भन्दा निबिन्दबाट, दिगदारीबाट आउँछ। कहाँबाट आउँछ? साँच्चै तपाईँ हाम्रो मनमा यसो आफ्नो मनलाई आफै विचार्नुहोस् त, केही पनि चाहिएन भन्ने मन हुँदाका दिन कतिको शीतल हुन्छ होला सोचिहेर्नुहोस् त। अहिले त अब आज 9 दिन, भोलि पछि त जान्छु, जान चाहिरहेको छ नि त, त्यो पनि चाहिएको छ। जान मन लागेको, कहाँ जान, के गर्न मन लागेको, यो पालि त 10 दिन त म ढुक्कले बस्न सकेँ, त्यसमा गएर चित्त बुझाइरहेको पनि हुन्छ नि कति, त्यो पनि तानिएको हो नि। के भएको हो? केही पनि नचाहिएको त संसारै उसको लागि खल्लो भयो। हो त्यो संसारै खल्लो भयो, केही पनि नचाहिने चित्त कस्तो हुन्छ होला विचार्नुहोस् त। घर पनि चाहिएन, परिवार पनि चाहिएन, धन सम्पत्ति पनि चाहिएन, मिठो खान पनि, भोक लाग्दो खानेकुरा छ भने जस्तो भयो भने खनाइदिनु हो, मिठो बत्तिर पनि चाहिएन, यस्तो भयो भन्ने पनि चाहिएन। हो त्यो मन कति आनन्द हुन्छ होला सोचिहेर्नुहोस् त, विचार गर्नुभयो? हो त्यो चाहिएन हुनको लागि के हुनुपर्छ? निबिन्द, दिगदारी हुनुपर्छ। के हुनुपर्छ? त्यो दिगदारी कहाँबाट आउँछ? यथाभूत ज्ञानबाट। दिगदारी कहाँबाट आउँछ? यथाभूत ज्ञानबाट। यथाभूत ज्ञान कहाँबाट आउँछ? समाधिबाट। यथाभूत ज्ञान कहाँबाट आउँछ? समाधि कहाँबाट भएको? समाधि कहाँबाट भएको? सुखबाट। सुख कसरी हुन्छ? पशुद्धिबाट। पशुद्धि कहाँबाट आएको? प्रीतिबाट। प्रीति कहाँबाट आएको? पमोज, प्रसन्नताबाट आएको हो। त्यो पमोज कहाँबाट आएको? पछुतो नहुनेबाट आएको। अविपट्टि सारो, पछुतो नहुने बाटो। अनि पछुतो नहुने कहाँबाट आएको? योगीहरू बुझ्नुभयो नि? अहिलेको पटिलोम अनुलोम पटिलोम बुझ्नु होला। कसुर नभएको कामबाट अविपट्टि सारिनु। अविपट्टि सारो पछुतो आउँदैन। गल्ती नगर्ने व्यक्ति पछुतो आउँदैन। गल्ती काम केही पनि गर्दैन, राम्रो काम मात्रै गर्छ। गल्ती नगर्ने व्यक्तिमा पछुतो हुँदैन, राम्रो शील पालन भएको व्यक्तिमा हो। त्यस्तै राम्रो शील पालन गल्ती नभएको व्यक्तिमा पछुतो छैन भने
पछुतो नभएको व्यक्तिमा प्रमोद प्रसन्न हुन्छ, खुसी हुन्छ। खुसी भएको व्यक्ति बल्ल के हुन्छ? पीति हुन्छ। खुसी भएको व्यक्ति के हुन्छ? पीति भयो भने बल्ल असद्धि, काय चित्त शान्ति हुन्छ। हो, यो काय चित्त शान्तिबाट बल्ल सुख हुन्छ। कायिक सुख, चेतसिक सुख। सुखले बल्ल समाधि, सुखबाट बल्ल के हो? समाधिबाट बल्ल यथाभूत ज्ञान। यथाभूत ज्ञानले निबिन्द दिग्दारी ज्ञान खुलेर आउँछ, दिग्दारी ज्ञान हुन्छ। दिग्दारी ज्ञान भयो भने बल्ल वैराग, बल्ल चाहिएन, केही पनि चाहिएन, भोलि पनि चाहिएन। आइसल परेसल भन्ने तानिएको कथा हो, भोलिलाई पनि चाहिएन। वर्तमानमा केही पनि चाहिएन भन्नेबाट अडेर जान्छ। अब केही पनि नचाहिने व्यक्ति फेरि वैराग भन्थे के म थियो, के मानि सम्सो। आनन्दले त सोध्दै जानुहुन्छ, आनन्दले सोध्दै जानुहुन्छ। अब त्यो उत्तर चाहिँ भोलि आखिरी दिन पनि हो नि, किमतीय सूत्र पनि भोलि नै समाप्त हुन्छ। र वैराग भयो भने त्यो व्यक्ति कस्तो हुन्छ भन्ने कुरा भोलिको प्रश्नोत्तरमा आउँछ। आज चाहिँ समय पुरा भएकोले गर्दाखेरि आजलाई यतिमै समाप्त गरौँ।